पोखरामा भएको विमान दुर्घटनामा भारतीयको हात हुन सक्ने केहीले आशंका गरेका छन्। विमान दुर्घटना हुनुभन्दा अगाडि एकजना भारतीय पत्रकारले सोही विमानको फोटो खिचिरहेको दृश्य देखिनु, विमानमा भारतका 5 जना यात्रु सवार हुनु र यही बेला चीनको सहयोगमा भर्खरै सम्पन्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भारतीय मिडियाहरू लगायत भारतले विरोध गरिरहेको छ र भारतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि रुट दिन कन्जुसाई गरिरहेको छ। त्यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि पनि रुट दिन कन्जुसाई गरिरहेको छ र भारतीय मिडियाहरूले विभिन्न अफवाह पनि फैलाइरहेका छन्। यस्तो अवस्थामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जोखिमपूर्ण छन् भन्ने देखाउनको लागि, जोखिमपूर्ण छन् भन्ने भ्रम संसारलाई फैलाउनको लागि भारतीयको हात हुन सक्ने केहीले आशंका गरेका छन्। गायिका निरा छन्त्यालले 2 दिन अघि सामाजिक सञ्जालमा आमाले देखेको सपना पूरा गर्न पाएकोमा खुसी व्यक्त गरेकी थिइन्। उनले आफूलाई जन्म दिने बुवा आमा र साथ दिने सबैलाई सम्झिएकी थिइन्। आमाको कोख र बुवाको काखले गर्व गर्न सक्ने काम गर्न पाएकोमा खुसी लागेको बताएकी थिइन्। तर जीवनमा पाएको त्यो खुसी तरङ्गित हुन नपाउँदै उनी पोखराको आकाशमा बिलाएकी छन्। आइतबार बिहानसम्म उनको पोस्टमा शुभकामना लेखिरहेका शुभचिन्तक अहिले समवेदना लेखिरहेका छन्। आँसु बगाएका इमोजी प्रयोग गर्दै उनीहरू भनिरहेका छन्, आमाका अझै कति धेरै सपना थिए होलान्, पुरा गर्नै पाइनौँ सानी। आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा नेपाली लाइभ दोहोरी गायनमा सक्रिय बागलुङकी गायिका निरा छन्त्याल परिन्। दुर्घटनामा उनको निधनले नेपाली लोकदोहोरी क्षेत्र शोकमा डुबेको छ। गायिका निरा छन्त्यालको जन्म 2057 सालमा बागलुङको बदिघाट सिसापानीमा भएको हो। उनका बुवा महेन्द्र छन्त्याल र आमा लीला छन्त्यालकी छोरी निरा सानैबाट गीत गाउँथिन्। गायिका बनेर पहिचान बनाउने उद्देश्य बोकेर 6 वर्ष अघि काठमाडौँ आएकी निराले लाइभ दोहोरीमा छुट्टै पहिचान बनाएकी थिइन्। काठमाडौँ पसेका सुरुवाती दिनमा सङ्घर्ष गरेकी निरा पछिल्लो समय स्टेज कार्यक्रमदेखि लाइभ दोहोरीमा व्यस्त रहेकी थिइन्। सङ्घर्षका दिन सम्झिँदै निरा भन्थिन्, दुःख हरेक ठाउँमा छ, काम अनुसारको दुःखको फरक हुन्छ। कसैका दुःखलाई कम नसोचिदिनुहोस्। उनलाई दोहोरी क्षेत्रमा हाँसिरहने गायिकाका रूपमा चिनिन्थ्यो। बागलुङमा सञ्चालित लोकताराको विजेता बनेसँगै काठमाडौँ पसेकी निराले मिठो नमिठो दुवै अनुभव सङ्गालेकी छन्। उनी गायनमा आएको धेरै लामो समय भएको छैन, तर कामका सकारात्मक र नकारात्मक दुवै पाटो भोगेको बिताउने निरा विगतमा अल्झिएर बस्दिनथिन्। उनी भन्थिन्, बाँचेर आएको जीवनको समीक्षा गरेर बाँकी रहेको जीवन दुखाउनु हुँदैन। सफलताको ग्राफ निरन्तर बढिरहेकै बेला निरा देश तथा विदेशमा हुने कार्यक्रममा व्यस्त थिइन्। लामो समय परिवारसँग बस्न नपाएकी निराले आइतबार बिहान पनि आमालाई फोन गरेर छिट्टै भेट्ने बाचा गर्दै विमान चढेकी थिइन्। उनको अन्तिम संवाद सम्झिँदै निराकी दिदीले भनिन्, उसले गरेको बाचा पूरा गर्न पाइन। स्वर्गीय बालकृष्ण समले लेखेका थिए, सहु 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 सहनै नसके पनि। अहिले निराको परिवारमा सहनुको विकल्पै नभएको पीडा परेको छ। पोखरामा आज भएको यति एयरलाइन्सको जहाज दुर्घटनाप्रति नेपाल स्थित चीनका राजदूत चेन सोङले दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत राजदूत चेङले भनेका छन्, पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाले म निकै स्तब्ध छु। यस दुःखद घडीमा हाम्रो विचार नेपाली जनताको साथमा रहेको छ। उनले मृतकप्रति गहिरो समवेदना तथा शोक सन्तप्त परिवार र घाइते नेपाली सेनाले काठमाडौँ पोखरा उडानमा रहेको यति एयरलाइन्सको विमान दुर्घटनापछि तत्काल खोजी तथा उद्धारमा 200 भन्दा बढी विशेष फौज परिचालन गरेको जानकारी दिएको छ। विमान दुर्घटना भएको सूचना प्राप्त हुनासाथ त्यहाँ तैनात खोज तथा उद्धार कार्यमा तालिम प्राप्त 200 भन्दा बढी विशेष फौज परिचालन गरिएको नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा स्थानीय अन्य सङ्घ संस्था र निकायको समन्वयमा सेनाले उद्धार कार्य गरिरहेको उनले बताएका छन्। विमान अप्ठ्यारो खोजमा दुर्घटना भएकाले सेनासहित सुरक्षाकर्मीको टोलीले तत्काल आगो निभाउने र छरिएर रहेका शवलाई डोरी, भर्याङ र विशेष उपकरणको सहयोगमा निकाल्ने काम गरिरहेको छ। यस्तै पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमानमा लोकगायिका निरा छन्त्याल पनि परेकी छन्। उनी माघी मनाउन सो विमानबाट पोखरा जाँदै थिइन्, तर पोखरामा पाइला टेक्न नपाउँदै
उनी संसारबाट बिदा भएकी छन्। उनी सहित 68 यात्रु सवार रहेको यति एयरलाइन्सको विमान पोखरा विमानस्थलमा अवतरणका क्रममा सेती खोजमा दुर्घटनाग्रस्त भयो। लोकगायिका निरा छन्त्यालको मृत्यु भएको छ। उनी आइतबार पोखरामा हुने कार्यक्रमका लागि जाने क्रममा विमानमा रहेकी थिइन्। आइतबार बिहान दुर्घटनामा परेको विमानमा चालक दलका सदस्यहरूसहित 72 जना रहेका थिए, जसमध्ये अहिलेसम्म 68 जनाको शव भेटिएको नागरिक उड्डयन प्राधिकरणले युक्रेनलाई च्यालेन्जर 2 ट्याङ्क दिने बेलायतको निर्णयप्रति रुसले असन्तुष्टि व्यक्त गरेको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले बीबीसीलाई भनिन्, हामीले पहिले नै भने जस्तो युक्रेनलाई आपूर्ति गरिने कुनै पनि हतियार हाम्रा लागि वैध निशाना हुनेछन्। बेलायती प्रधानमन्त्री ऋषि सुनाकको कार्यालयले शनिबार युक्रेनलाई च्यालेन्जर 2 ट्याङ्क दिने जनाएको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीसँग ऋषि सुनाकको फोन वार्तापछि यो निर्णय गरिएको हो। आइतबार पोखरामा दुर्घटनामा परेको जहाजमा सवार यात्रुको राष्ट्रियता खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार दुर्घटनामा 4 चालक दलका सदस्यसहित कुल 72 जना सवार थिए। दुर्घटनामा पर्नेमा भारतका 5 जना, रसियाका 4 जना, कोरियाका 2 जना, आयरल्यान्ड, अर्जेन्टिना, अस्ट्रेलिया र फ्रान्सका 1-1 जना रहेका छन्। चीन र भुटानले सीमा विवाद समाधानका लागि वार्तालाई गति दिन सकारात्मक सहमति गरेका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार 3 चरणको रोडम्यापमा भएको सम्झौतालाई कार्यान्वयन गर्नेतर्फ कदम चालिनेछ। चीन भुटान सीमा विवाद सम्बन्धी 11औं विज्ञ समूहको बैठक जनवरी 20 देखि 13 सम्म चीनको कुनमिङ सहरमा भएको थियो। त्यसपछि शुक्रबार दुवै देशले संयुक्त वक्तव्य जारी गरेका हुन्। भुटान र चीन बीच 477 किलोमिटर लामो सिमाना रहेको छ। दुई देश बीचको सीमा विवाद समाधानका लागि 24 चरणको बैठक भइसकेको छ। चीन र भुटान बीच कूटनीतिक सम्बन्ध नभए पनि सम्पर्क कायम राख्न दुई देश बीच औपचारिक भ्रमण हुने गरेको छ। चीनको भारत र भुटानसँग सीमा विवाद रहेको छ। धेरै प्रयास गर्दा पनि अहिलेसम्म सहमति जुट्न सकेको छैन। 11औं समूहको बैठक स्पष्ट, सौहार्दपूर्ण र रचनात्मक वातावरणमा सम्पन्न भएको दुवै देशले संयुक्त विज्ञप्तिमा उल्लेख गरेका छन्। यससँगै सीमा वार्तालाई गति दिन 3 चरणको रोडम्यापमा भएको एमओयूको कार्यान्वयनका विषयमा पनि गम्भीर छलफल भएको थियो। चीन र भुटानले सीमा विवाद समाधानका लागि वार्तालाई तीव्रता दिन एमओयूमा हस्ताक्षर गरेका बताइएको छ।